स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र डाक्टर गोविन्द केसी बीच वाक युद्ध नै चलेको छ। यी दुईजना बीचको सम्बन्ध मात्रै बिग्रिएको छैन, द्वन्द्व नै चर्किएको छ। आइतबार विज्ञप्ति निकालेर डाक्टर केसीले प्रचण्ड सरकारका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आफूमाथि लगाएको घोर आपत्तिजनक अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। उहाँले आफूमाथि लगाएको आरोप कपोकल्पित र झुट्टा भएको बताउनु भएको छ। आफू गुणस्तरीय निशुल्क सस्तो सुलभ स्वास्थ्य सेवा र शिक्षामा समान पहुँचका लागि सङ्घर्षरत रहेको डाक्टर केसीले स्पष्ट पार्नु भएको छ। सिटिभिटी अन्तर्गत मापदण्ड नपुगेका र विगतमा नियम मिचेर सञ्चालन गरेका राजनैतिक माफिया कार्यकर्ताहरूको नर्सिङ लगायत अन्य स्वास्थ्य सम्बन्धी विषयका कलेज तथा शिक्षालयहरूलाई सम्बन्धन र सञ्चालन अनुमति दिन र दिलाउन विभिन्न राजनैतिक दलका शीर्षस्थ नेताहरू, प्रधानमन्त्री, स्वास्थ्य मन्त्री, संसदीय स्वास्थ्य तथा शिक्षा समितिका सांसदहरू र माफियाहरू तथ्यहीन हल्ला फैलाएर जनमानसमा गलत धारणा स्थापित गरी दबाव सिर्जना गर्ने दुष्प्रयास गरिरहेका छन्। माफियाहरूको तर्फबाट स्वास्थ्य मन्त्रीको यो थप नयाँ प्रयास हो, केसीले निकालिएको विज्ञप्तिमा भनिएको छ। पद सम्हाले यता स्वास्थ्य मन्त्रीले मर्यादा विपरीतका क्रियाकलाप गरिरहेको आरोप डाक्टर केसीले लगाउनु भएको छ। सुरुदेखि नै स्वास्थ्य मन्त्री माफियाहरूको पक्षमा नग्न रूपमा नै वकालत गर्दै आइरहेका छन् र सम्बन्धित सरकारी निकायहरूलाई खुला रूपमा दबाव र धम्की दिइरहेका छन्। मन्त्रीको बुझ्ने क्षमता छ भने के बुझ्नुपर्छ भने अहिले नेपालमा राणातन्त्र वा पञ्चायततन्त्र छैन, लोकतन्त्र आएको 3 दशक भन्दा बेसी भइसक्यो, तसर्थ प्रजातान्त्रिक मूल्य मान्यतामा चल्न सक्नुपर्छ। गैर लोकतान्त्रिक क्रियाकलाप गरे जवाबदेही बन्नुपर्छ, नत्र प्रचण्डजी जवाबदेही बन्नुपर्छ, केसीले भन्नु भएको छ। डाक्टर केसीले स्वास्थ्य मन्त्रीलाई पदमुक्त गर्न माग गर्नु भएको छ। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले चिकित्सा शिक्षा सुधारका अभियन्ता केसीलाई गलत गिरोहले सञ्चालन गरिरहेको आरोप लगाउनु भएको थियो। शनिबार राष्ट्रिय ट्रमा सेन्टरमा आयोजित कार्यक्रममा उहाँले केसीले गलत माग लिएर अनसन बस्ने गरेको आरोप लगाउनु भएको थियो। म यो दिन अनुसन बसिन्छु भन्नुहुन्छ एकजनाले, अनि उहाँ बस्नुभएपछि तपाईँहरू सेतो कोट लाएर फेरि ध्यान बचाउ भनेर हिँडिदिइहाल्नुहुन्छ, तर हिँड्नु भएको छ नि त। मैले सोधेँ यो लाइनकारलाई, उहाँ साथीहरूलाई, किन हिँड्न तपाईँलाई काम त गल्ती थियो तर हामी हिँड्नै पऱ्यो भन्नुहुन्छ, अनि किन हिँड्यायो भनेको ज्यान जोगाइदिए मलाई मतलब मान्छे भर्ला भएर त्यस्तो नि कुरा हुन्छ, कन्भिन्स गर्नु पऱ्यो नि। यो देशको लागि अहित छ, यो नेपाली जनताको लागि अहित छ, अब यो काम हामीले गर्न हुँदैन। तपाईँ आफू ठिक मान्छे हो तर तपाईँलाई सञ्चालन गर्ने गिरोहरू गलत छ भनेर तपाईँ भन्न किन सक्ने? अब भन्नुपर्छ तपाईँहरू होइन, अब यो अभियान अगाडि बढ्दा तपाईँहरू दायाँमा ओल्टेको हुन थाल्यो भने तपाईँहरू पनि कारवाही गर्न सिकाइहाल्नुहुन्छ। म भयो भने अब भएन भने त के कल के मलाई थाहा छैन। तपाईँको लागि लड्ने, तपाईँको लागि भिन्ने, तपाईँले चाहिँ साथ नदिएर हुन्छ? त्यसकारण यो विषयमा मैले तपाईँहरूलाई अनुरोध गरेँ। उहाँले केसीले अनसन बसेपछि चिकित्सकहरूले समर्थन गर्ने गरेकोमा पनि आपत्ति जनाउनु भएको छ। मन्त्री बस्नेतले चिकित्सा शिक्षामा हालको नीति नियम परिवर्तन नगरी 5 वर्षपछि देशमा डाक्टर र नर्स फेला पर्न मुस्किल पनि बताउनु भएको थियो। उहाँले नेपालमा चिकित्सक र नर्स धेरै उत्पादन गरेर विदेश पठाउन सकेमा रेमिट्यान्स पनि धेरै आउने दावी गर्नु भएको थियो।